प्रतिनिधि र प्रदेश सभाको मतगणना कार्य अन्तिम चरणमा समानुपातिकतर्फ 83 लाख भन्दा बढी मतगणना एमालेको अग्रता कायमै। सरकारले 5 वर्ष अघि ल्याएको सामाजिक सुरक्षा योजना प्रभावहीन, 95% श्रमिक सामाजिक सुरक्षा कार्यक्रमको दायरा बाहिर। स्थानीय निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि ताइवानकी राष्ट्रपतिद्वारा राजीनामा, मतदानको अधिकार 18 वर्षमा झार्ने प्रस्ताव पनि अस्वीकृत। र विश्वकप फुटबलमा जित निकाल्दै फ्रान्स नकआउट चरणमा पुग्ने पहिलो टोली बन्यो अर्जेन्टिनाद्वारा मेक्सिको 2-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तुलसी र म दिवा। अब समाचार विस्तारमा। पछिल्लो पटक प्राप्त विवरण अनुसार हालसम्म 156 निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। नेपाली कंग्रेसले 53 क्षेत्रमा जित्दै 3 क्षेत्रमा अग्रता बनाएको छ। एमाले 41 क्षेत्रमा जित्दा 2 क्षेत्रमा अग्रता लिएको छ। माओवादी केन्द्रले 17 सीट जितेको छ। एकीकृत समाजवादीले 10 क्षेत्र जितेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 क्षेत्र जित्दै 1मा अग्रता बनाएको छ। राप्रपाले 7 स्थानमा विजय हासिल गरेको छ। जसपाले 7 स्थानमा जित हासिल गरेको छ। स्वतन्त्र उम्मेद्वारले 5 स्थानमा जितेका छन्। लोसपाले 4 क्षेत्र जितेको छ। नागरिक उन्मुक्ति पार्टीले 3 क्षेत्रमा जितेको छ। नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी र राष्ट्रिय जनमोर्चाले 1-1 निर्वाचन क्षेत्रमा जित हासिल गरेका छन्। पछिल्लो मतगणनाको परिणाम अनुसार प्रदेश सभातर्फ 311 स्थानको मतगणना सकिएको छ। नेपाली कंग्रेसले 104 स्थानमा जित निकाल्दा 3 स्थानमा अग्रता कायम गरेको छ। एमाले 86 स्थानमा निर्वाचित हुँदै 3 वटामा अगाडि छ। माओवादी केन्द्र 53 स्थानमा जित निकाल्न सफल भएको छ। एकीकृत समाजवादीले 13 स्थानमा जित हात पार्दै 1 अग्रता बनाइरहेको छ। स्वतन्त्रले 12 स्थानमा जितेका छन्। राप्रपाले 11 स्थानमा जित निकालेको छ। जसपा नेपालले 9 स्थानमा जित निकाल्दै 1 स्थानमा अग्रता कायम गरेको छ। जनमत पार्टीले 9 स्थानमा जित निकालेको छ। त्यस्तै लोसपाले 9 स्थानमा विजय भएको छ। जनमत पार्टीले 7 स्थानमा जित निकालेको छ। नागरिक उन्मुक्ति पार्टीले 5 स्थानमा जित हासिल गरेको छ। निमकेपा हाम्रो नेपाली पार्टीले 1-1 निर्वाचन क्षेत्रमा जित हासिल गरेको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ अहिलेसम्म 83,63,683 मतगणना सम्पन्न भएको छ। पछिल्लो मत परिणाम अनुसार एमाले 22,94,987 मत ल्याएर अग्रस्थानमा छ। त्यस्तै नेपाली कंग्रेसले 21,97,230 मतका साथ दोस्रो स्थानमा छ। यस्तै माओवादी केन्द्रले 9,62,855 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 9,20,382 मत प्राप्त गर्दा राप्रपाले 4,85,602 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी जसपाले समानुपातिकतर्फ अहिलेसम्म 2,82,228 मत प्राप्त गरेको छ। त्यस्तै एकीकृत समाजवादी पार्टीले 2,19,059 मत प्राप्त गरेको छ भने जनमत पार्टीले 2,09,369 मत प्राप्त गर्दा नागरिक उन्मुक्ति पार्टीले 1,97,994 मत प्राप्त गरेको छ। महोत्तरी क्षेत्र नम्बर 1 माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेललाई पराजित गर्दै एमालेका लक्ष्मी महतो कोइरे निर्वाचित हुनुभएको छ। 15 वर्ष संसद र पटक पटक मन्त्री भइसकेका पोखरेललाई पराजित गर्दै एमालेका महतो निर्वाचित हुनुभएको हो। महतो 23,402 मत ल्याई विजय हुनुभएको छ। माओवादीका पोखरेललाई 1,030 मतान्तरले उहाँले पराजित गर्नुभएको हो। पोखरेलले 22,372 मत प्राप्त गर्नुभयो। पोखरेल सोही निर्वाचन क्षेत्रबाट 3 पटक सांसद जित्नु भएको थियो। महोत्तरी क्षेत्र नम्बर 1 2064 संविधान सभामा निर्वाचित भएपछि उहाँले लगातार 2070 दोस्रो संविधान सभा र 74 सालको प्रतिनिधि सभा सदस्य निर्वाचित हुनुभएको थियो। मोरङ क्षेत्र नम्बर 1 कंग्रेसका डिग बहादुर लिम्बू प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको छ। लिम्बूले एमालेका घनश्याम खतिवडालाई 430 मतले पराजित गर्दै दोस्रो जित दर्ता गर्नुभएको हो। मोरङका सभापति समेत रहेका लिम्बूले 27,297 मत ल्याउँदा खतिवडाले 26,867 मत प्राप्त गर्नुभयो। अघिल्लो निर्वाचन लिम्बू खतिवडासँग 6,000 मतान्तरले पराजित हुनुभएको थियो। रामेछापमा प्रतिनिधि सभा सदस्यमा 5 दलीय गठबन्धनबाट कंग्रेस उम्मेद्वार पूर्णबहादुर तामाङ निर्वाचित हुनुभएको छ। तामाङले एमाले उम्मेद्वार कैलाश प्रसाद ढुङ्गेललाई पराजित गर्नुभएको हो। तामाङले ढुङ्गेललाई 16,369 मतको अन्तरले पराजित गर्नुभयो। तामाङले 47,098 मत प्राप्त गर्दै जित हासिल गर्नुभएको हो भने एमालेका ढुङ्गेले 30,729 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा सदस्यमा निर्वाचित तामाङ नेपाली कंग्रेसको रामेछाप जिल्ला सभापति भइसके नेता हुन्। 2074 सालको प्रतिनिधि सभा सदस्यमा निर्वाचनमा पराजित हुनुभएको थियो।
यस्तै धनुषा निर्वाचन क्षेत्र नम्बर एकबाट जनता समाजवादी पार्टी नेपालका दीपक कार्की विजयी हुनुभएको छ। कार्कीले 27,431 मत प्राप्त गर्दा नेकपा माओवादी केन्द्रका मातृका यादवले 21,483 मत प्राप्त गर्नुभयो। इलाम क्षेत्र नम्बर दुईबाट नेकपा एमालेका उम्मेद्वार सुभाष चन्द्र निङ्बाङ निर्वाचित हुनुभएको छ। निङ्बाङले 30,020 मतसहित निर्वाचित हुँदा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्काले 29,906 मत प्राप्त गर्नुभयो। यी दुई उम्मेद्वार बीच 114 मतान्तरले मात्र हारजित भएको विजयी नेङमाङ संविधानसभा अध्यक्ष तथा पूर्व सभामुख समेत हुनुहुन्छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल 165 सीट मध्ये 156 क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ। केही विवादित क्षेत्र बाहेक हाल 6 निर्वाचन क्षेत्रमा अझै मतगणना भइरहेको छ। उदयपुर क्षेत्र नम्बर 1, धनुषा 4, इलाम 1, सुनसरी 1 र 3 मतगणना जारी छ। मतगणना करिब अन्तिम चरणमा रहेको त्यस क्षेत्रको चुनावी प्रतिस्पर्धा पनि रोचक बन्दै गएको छ। उदयपुर क्षेत्र नम्बर 1 चुनावी प्रतिस्पर्धा तीव्र छ। राष्ट्र मन्त्री कंग्रेस उम्मेद्वार डाक्टर नारायण खड्का 27,484 मतका साथ अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी मञ्जु कुमारी चौधरी 25,669 मतसहित उहाँलाई पछ्याइरहनु भएको छ। धनुषा क्षेत्र नम्बर 4 एमाले उम्मेद्वार रघुवीर महासेठ र नेपाली कंग्रेसका उम्मेद्वार महेन्द्र यादवबीच तीव्र प्रतिस्पर्धा छ। एमाले उम्मेद्वार महासेठ पहिलो स्थानबाट दोस्रोमा खुम्चनु भएको छ। कंग्रेस उम्मेद्वार यादवले 21,750 मतसहित अग्रता लिँदा एमाले उम्मेद्वार रघुवीर महासेठ 20,617 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। इलाम क्षेत्र नम्बर 1 एमालेको तर्फबाट उम्मेद्वारी दिएका महेश बस्नेतले एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाललाई पछि पार्नु भएको छ। बस्नेत 20,385 मतसहित अगाडि रहँदा खनाल 18,205 मतसहित दोस्रो स्थानमा हुनुहुन्छ। यस्तै सुनसरी क्षेत्र नम्बर 3 एमाले उम्मेद्वार भगवती चौधरी र नेपाली कंग्रेस उम्मेद्वार विजय कुमार गक्षेदार बीच तीव्र प्रतिस्पर्धा छ। एमाले उम्मेद्वार चौधरी 20,575 मतसहित अगाडि हुँदा गक्षेदारको 15,554 मत रहेको छ। सुनसरी क्षेत्र नम्बर 1 राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार गुमा तामाङले अग्रता कायम गर्नुभएको छ। तामाङले निकटतम प्रतिद्वन्दी जसपाका उम्मेद्वार अशोक राईलाई पछाडि पार्नु भएको छ। तामाङले 12,079 मत ल्याउँदा राईले 11,982 मत प्राप्त गर्नुभएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू भएको 5 वर्ष बितिसक्दा पनि अझै 95% श्रमिक यसको दायराभन्दा बाहिर छन्। हालसम्म जम्मा 5% श्रमिक मात्रै यसमा समेटिएका छन्। सामाजिक सुरक्षा कोषका अनुसार हालसम्म 17,483 रोजगारदाताले 373,111 जनालाई मात्रै कोषमा सूचीकृत गराएका छन्। 2075 मक्सिर 11 गतेदेखि लागू भएको कार्यक्रममा अपेक्षाकृत श्रमिक आबद्ध भएका छैनन्। यसै सन्दर्भमा हामीले कोषका अध्यक्ष समेत रहनुभएका श्रम सचिव एकनारायण अरियाललाई सामाजिक सुरक्षा कार्यक्रममा श्रमिकहरूको आकर्षण किन बन्न नसकेको होला भनेर सोधेका छौं। पहिला चाहिँ केही कार्यक्रमहरू नै नभएको कारणले गर्दाखेरि यसपट्टि त्यति आकर्षण थिएन। अहिले चाहिँ रोजगारदाता र श्रमिक आफै इनिसिएसन लिएर कोषमा आबद्ध हुने क्रम चाहिँ बढेको छ। यसले गर्दाखेरि कोषको फन्ड पनि बढ्छ र भोलि चाहिँ योगदानकर्ताहरूलाई दिने सुविधाहरूमा पनि वृद्धि हुँदै क्रमशः वृद्धि हुँदै जान्छ। अहिले विराटनगर, सिमरा, पोखरा, नेपालगंजमा पनि यसको सम्पर्क कार्यालयहरू पनि खोलिसकेका छौँ। यसको कार्यक्रमहरू विस्तार गर्नको लागि, सचेतना अभिवृद्धि गर्नको लागि, त्यो कारणले गर्दाखेरि पनि यो सामाजिक सुरक्षा कोष प्रति धेरै आकर्षण चाहिँ अहिले बढेको छ। नयाँ थपिएको कार्यक्रम भन्नुभयो, त्यो चाहिँ के हो? सामाजिक सुरक्षा कोषमा आबद्ध भएका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो औषधि उपचार लगायतका सुविधाहरू अनलाइन माध्यमबाटै उपलब्ध गराउने, घर बनाउनको लागि सापटी दिने, त्यस उच्च शिक्षा अध्ययन गर्नको लागि सहुलियतपूर्ण लोनहरू दिने, सामाजिक आफ्नो सामाजिक काम गर्नको लागि 5,00,000 सहुलियत ऋण दिने, अब हामीले विदेशी रोजगारमा गएका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने, अनौपचारिक र स्वरोजगारमा रहेका सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसमा आबद्ध गराउने भनेर अहिले चाहिँ धेरै सेक्टरलाई हामीले समेटेर त्यो खालका विभिन्न कार्यक्रमहरू चाहिँ हामीले अहिले सुरु गरिसकेका छौँ। केही कार्यक्रमहरू 2-3 महिनाभित्रै लागू हुन्छन्, केही चाहिँ सुरु भइसकेका छ। दुई पटकसम्म कार्यविधि पनि संशोधन भएको थियो, अहिले चाहिँ त्यो कार्यविधि कहाँ पुग्यो? अहिले त्यो कार्यविधि स्वीकृत भइसक्यो। अब करिब करिब 3,00,000 श्रमिकहरूले अहिले योगदान गर्नु भएको छ र करिब 17,000 को आधारमा रोजगारदाताहरू सूचीकृत भइसक्नु भएको छ। आज तपाईँलाई यो कान्तिपुर रेडियो मार्फत सबैलाई अनुरोध गर्न पनि चाहन्छु भने आज सामाजिक सुरक्षा दिवसको उपलक्ष्यमा यस यो कोष भनेको नेपालको गरिबी निवारण गर्ने एक मात्रै संस्था हो। घरेलु श्रमिकदेखि लिएर एउटा सामान्य किसानदेखि लिएर सबैलाई यसमा चाहिँ आबद्ध गराउने हामीले सोचका
साथ हामीले कार्यक्रम अगाडि बढेका छौँ। असंगठित र स्वरोजगारवालालाई चाहिँ जोड्ने कार्यविधि नै नभएको कारण पनि यसमा चाहिँ अलिकति गाह्रो भइरहेको छ भन्ने पनि थियो, त्यो अवस्था के छ अहिले? हामीले त्यो कार्यविधि पनि स्वीकृत गरिसकेका छौँ होइन, असंगठितलाई र स्वरोजगारलाई पनि यो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनु पर्छ भनेर वर्किङ प्रोसिडियर चाहिँ हामीले स्वीकृत गरिसकेका छौँ। मेरो विचारमा अब आज चाहिँ हामीले त्यो कुराहरू सामाजिक सुरक्षा दिवस कोषमा चाहिँ हामी एनाउन्स गर्छौँ र केही दुई तिन महिना हामीलाई त्यो सफ्टवेयर डेभलपमेन्ट गर्नको लागि टाइम लाग्छ। मेरो विचारमा वैशाखदेखि चाहिँ यो पूर्ण रूपमा कार्यान्वयनमा आउँछ। सरकारले चाहिँ रोजगारदातालाई अलिकति दबाव पनि दिन सकेन अनि अनौपचारिक क्षेत्रलाई कानूनी रूपमा पनि समेट्न सकेन, त्यसैले पनि समस्या भएको हो भन्छन् नि। गर्नुपर्ने विषय हो होइन, जस्तो चाहिँ कुनै बेलामा चाहिँ विपद पर्दाखेरि कोभिड 19 को बेलामा चाहिँ युरोप अमेरिकाहरूमा आफ्नो सिटिजनहरूलाई चाहिँ पैसा दियो, सोसियल रेस्पोन्सिबिलिटी राज्यले चाहिँ फिल गर्यो भन्ने खालको हामीले न्युजहरू सुनिरहेका थियौँ। यस्ता आपद विपदहरूमा पनि अनौपचारिक स्वरोजगार र इभन योगदानकर्ताले त अब हाम्रो उपभोग गरिसक पाउने नै भइहाल्यो। यी सबैलाई चाहिँ सुविधाहरू उपलब्ध गराउने पनि यो सामाजिक सुरक्षा कोषले गर्ने भन्ने छ। अर्को चाहिँ तपाईँको अब हामीले के गर्ला छौँ भने जस्तो वैदेशिक रोजगारमा जाने साथीहरूलाई पनि सहुलियतपूर्ण लोनहरू उपलब्ध गराउने। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि रेमिटेन्स पनि फर्मल च्यानलबाट आउँछ होइन, उसको ब्याङ्क एकाउन्टमा आउँछ। अर्को चाहिँ नि उसले सहुलियत ऋण पनि पाउँछ एउटा त्यो गर्ने। अर्को चाहिँ नेपालमा काम गर्ने श्रमिक र वैदेशिक रोजगारमा काम गर्ने श्रमिकहरूलाई उद्यमशीलता अभिवृद्धि गर्नको लागि एकदमै सफ्ट लोन चाहिँ उपलब्ध गराउने सामाजिक सुरक्षा कोष मार्फत उसको परिवारले चाहिँ सानो स्मल स्केलको इन्डस्ट्रिजहरू गर्नको लागि सहुलियतपूर्ण लोनहरू उपलब्ध गराउने त्यो खालको हिसाबमा पनि सामाजिक सुरक्षा कोष अगाडि बढ्नुपर्छ भनेर हामीले त्यो पनि वर्कआउट गरिसकेका छौँ। सरकारले सामाजिक सुरक्षा कर बापत लिएको 1% कोषमा दाखिला गर्ने व्यवस्था पनि छैन र कोषमा निजी क्षेत्र र श्रमिकको मात्र नभइकन सरकारको पनि लगानी हुनुपर्छ भन्ने बहस चलेको पनि लामो समय भयो, तर त्यो पनि हुन सकेको छैन, किन होला? हामी अर्थ मन्त्रालयसँग पनि हामी बसेर कुरा गरिसकेका छौँ। यो चाहिँ सरकारको चाहिँ सिड मनी भनौँ न, सरकारले कन्ट्रिब्युसन नगरिकन त यो कोषलाई सस्टेनेबल हिसाबमा अगाडि बढ्दैन। अल्टिमेटली तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले हामीले वृद्ध भत्ता अब सोसियल सेक्युरिटीको नाममा चाहिँ जति भत्ताहरू हामीले बाँडिरहेका छौँ तिनीहरूको रिप्लेसमेन्ट गर्ने पनि यही कोष भएको हुनाले सरकारले चाहिँ अलिकति लङ टर्म सामाजिक सुरक्षा कोषमा तपाईँले भने जस्तै एक गराउन सकिरहेको छैन। त्यसमा पनि हामीले स्टडी गरिरहेको छौँ यसले इकोनोमीमा कस्तो असर पर्छ होइन, तत्काल यसलाई चाहिँ फेज वाइज हिसाबमा चाहिँ इन्भल्भ गराउँदै लैजाने कि भन्ने हिसाबमा पनि हामीले कुरा गरिरहेको छौँ। त्यो हुनाले सरकारले पनि आफ्नो तर्फबाट यो कोषलाई स्ट्रेन्थन गर्ने हिसाबमा चाहिँ योगदान गर्छ नै। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। एकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। स्थानीय निर्वाचनमा अनपेक्षित हार बेहोरेपछि ताइवानकी राष्ट्रपति संग इन वेनले राजीनामा दिनुभएको छ। हिजो सम्पन्न निर्वाचनमा विपक्षी दल कुओमिन्ताङ केएमटीले राजधानी ताइपेमा भारी मतसहित विजय हासिल गरेको थियो। पछिल्लो निर्वाचनमा परिणामलाई चीनको बढ़दो हस्तक्षेप विरूद्ध राष्ट्रपति साई युङ मेनको प्रयासको विफलताको रूपमा चित्रण गरिएको छ। चीन र अमेरिका बीच भू राजनैतिक तनावको केन्द्र ताइवानको चुनावले विश्वकै ध्यान केन्द्रित गरेको थियो। चीनसँग जारी तनाव र चुनावबाट आएको परिणामका कारण आफू पछि हट्दा नै लोकतन्त्रको रक्षा गर्न सकिने राष्ट्रपति साईको भनाइ छ। हिजो भएको चुनावमा मतदानको अधिकारको न्यूनतम उमेर 20 घटाएर 18 बनाउने प्रस्ताव भने अस्वीकृत भएको छ। विश्वकप फुटबलमा गैराती भएका खेलमा जित निकाल्दै फ्रान्स नकआउट चरणमा पुग्ने पहिलो टोली बनेको छ। समूह डीको फ्रान्सले डेनमार्कलाई 2-1 गोल अन्तरले हराएको हो। किलियन एम्बाप्पेले दोस्रो हाफमा गरेको दुवै गोलको मद्दतमा डिफेन्डिङ च्याम्पियन फ्रान्स जारी विश्वकपमा नकआउट चरण पुग्ने पहिलो टोली बनेको हो। डेनमार्कका लागि आन्द्रेस क्राइटस्वेनले गोल गरे पनि जितका लागि पर्याप्त भएन। अधिकांश समय बल पोजिसनका हिसाबमा डेनमार्क अघि भए पनि फ्रान्सले बाजी मारेको हो। फ्रान्स समूह डीको शीर्ष स्थानमा छ भने डेनमार्क तेस्रो स्थानमा छ। यसैबीच गैराती भएको समूह सीको खेलमा अर्जेन्टिना विजयी भएको छ। अर्जेन्टिनाले मेक्सिकोमाथि 2-0 जित निकालेको हो। अर्जेन्टिनाका लागि लियोनल मेसी 64 मिनटमा र इन्जो फर्नान्डेजले 87 मिनटमा गोल गर्दै 2-0 जित दिलाएका हुन्। पहिलो खेलमा साउदी अरबसँग हार बेहोरेको अर्जेन्टिना दोस्रो खेलको जीतसँगै सम्हालिएको छ। विश्वकप फुटबल अन्तर्गत हिजो भएका अन्य खेलमा अस्ट्रेलिया र पोल्याण्ड विजयी भएका छन्। खेलमा पोल्याण्डले साउदी अरबियालाई 2-0 गोल अन्तरले हराएको हो। अल जनुब स्टेडियममा भएको पहिलो खेलमा अस्ट्रेलियाले ट्युनिसियालाई 1-0 गोल अन्तरले पराजित गर्दै जित निकालेको हो। Thank you.
कतारमा जारी विश्वकप फुटबल 2022 आज चार खेल हुँदैछ। कतार विश्वकपमा समूह चरण अन्तर्गत समूह ई र एफका दुई दुई खेल हुनेछन्। पहिलो खेलमा समूह ईमा रहेको जापान र कोस्टारिका बीच प्रतिस्पर्धा हुनेछ। जापान र कोस्टारिका बीच खेल नेपाली समयअनुसार दिउँसो 4:15 खेल शुरू हुनेछ। दोस्रो खेलमा समूह एफको बेल्जियम र मोरक्को बीच प्रतिस्पर्धा हुनेछ। सो खेल साँझ 7:15 शुरू हुनेछ। समूह एफका क्रोएसिया र क्यानाडा बीच खेल राति 10:15 शुरू हुनेछ भने अन्तिम खेलमा चौथो खेलमा समूह ईको जर्मनी र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। जर्मनी र स्पेन बीचको खेल राति 1:15 शुरू हुनेछ। यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10:00 स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि साथी तुलसी र म दिवा बिदा माग्छौं। नमस्कार।